हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सल्युसनमा। आजको न्यू सेट 45 मा 1469 देखि लिएर 1518 सम्मको महत्त्वपूर्ण एमसीक्यू डिस्कस गर्न उपस्थित भएको छु। साथीहरु, यस्ता एमसीक्यू सेटहरु अपकमिङ लोकसेवा एक्जामको लागि धेरै नै हेल्पफुल हुन जान्छ र कन्फिडेन्स दिलाउने सेटहरु पनि रहेको छ। सो हाम्रो भिडियोजलाई लाइक गरेर च्यानललाई शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोको फर्स्ट क्वेशन रहेको छ 1469 को A village in the far western hill of Nepal has a current population 436. The design period was selected to be 20 years. The average annual growth rate of population is 1.5%. What is the design population? यो वाटर सप्लाई को क्वेशन रहेको छ। पपुलेसन फोरकास्टिङ को तपाईहरु यो एकचोटी चेक गर्नु। यस्ता क्वेशन त खासै आउँदैन, तर एकचोटी सोधेको क्वेशन हो। 1469 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 584। साथीहरु, तपाईको फर्स्ट मेथड र सेकेन्ड अर्थमेटिक मीन मेथड र ज्योमेट्रिक मीन मेथडबाट धेरै क्वेशन आइरहेको हुन्छ। यस्ता क्वेशन त कहिलेकाहीँ आउन सक्छ, तर आएको छैन। एकचोटी आएको थियो धेरै पहिला। अब 1470 मा के छ? A good design for a bridge structure should satisfy the following requirement. A मा छ फंक्शन, बी मा छ एस्थेटिक, सी मा छ इकोनोमी, डी मा छ all of the above. A good design for a bridge structure should satisfy the following requirement. तो 1470 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी all of the above. फंक्शनेबल पनि हुनु पर्यो, एस्थेटिक पनि हुनु पर्यो र इकोनोमी पनि हुनु पर्यो कुनै पनि ब्रिज डिजाइन गर्ने बेलामा, चाहे कुनै पनि स्ट्रक्चर डिजाइन गर्ने बेलामा। अब 1471 मा के छ? द इन्भेन्टर of road making as a building science was. A मा छ ट्रान्सनेट, बी मा छ मैकाडम, सी मा छ टेनफोल्ड अनि डी मा छ सली। त यसको चाहिँ सही उत्तर के हुन्छ? 1471 को चाहिँ सही उत्तर तपाईको यसमा डी दिएको छ, सली। अब क्वेशन नम्बर 1472 मा के छ? यो त ट्रान्जिटहरु त रोडकै टाइप्समा आउँछ। ट्रान्जिट रोड, मैकाडम, टेनफोल्ड योहरु त त्यसमै आउँछ, साइन्टिस्टकै नामबाट रहेको छ योहरु। अब 1472 मा के छ? सुपर एलिभेशन इज प्रोवाइडेड इन होरिजेन्टल रोड कर्व 4। किन सुपर एलिभेशन प्रोवाइड गरिन्छ हामीहरुलाई थाहा भएकै कुरा हो। 1472 को चाहिँ सही उत्तर कुन हुन्छ? काउन्टर एक्ट द सेन्ट्रिफ्युगल फोर्स। र यदि तपाईको क्याम्बर हुँदाखेरि इफेक्टिभ ड्रेनेज को लागि हुन्छ, त्यो पनि याद गर्नु होला। अब 1473 मा के छ? फर द कन्स्ट्रक्सन अफ हाईवे, ए मा छ लंगिट्युडनल सेक्सन आर रिक्वायर्ड, बी मा छ क्रस सेक्सन्स आर रिक्वायर्ड, सी मा छ बोथ लंगिट्युडनल एन्ड क्रस सेक्सन्स आर रिक्वायर्ड अनि डी मा छ नन। त 73 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी बोथ लंगिट्युडनल एन्ड क्रस सेक्सन्स आर रिक्वायर्ड हाईवे मा चाहिँ। अब क्वेशन नम्बर 1474 मा के छ? द अमाउन्ट अफ इरिगेसन वाटर रिक्वायर्ड टु मीट evapotranspiration need of crop during the full growth is called. A मा छ इफेक्टिभ रेनफल, बी मा छ नेट इरिगेसन रिक्वायरमेन्ट, सी मा छ कन्ज्युम्टिभ युज अनि डी मा छ कन्ज्युम्टिभ इरिगेसन रिक्वायरमेन्ट। त 1474 मा के छ? यसको सही उत्तर हुन्छ तपाईको सी कन्ज्युम्टिभ युज। द अमाउन्ट अफ इरिगेसन वाटर रिक्वायर्ड टु मीट इभ्यापोरेसन नीड of the crop during the full growth is called consumptive use. अब 1475 में के छ? The active pressure of a soil can be defined as lateral pressure exerted by the soil when A मा छ retaining wall tends to move away from the backfill, B मा छ the wall move into the soil अनि C मा छ the wall is perfectly stationary, D मा छ all of the above. तो 1475 को सही उत्तर हुन्छ तपाईको ए द रिटेनिङ वाल टेन्ड्स टु मुभ अवे फ्रम द बैकफिल। अब 1476 मा के छ? द रेशियो अफ वेट अफ वाटर टु द वेट अफ सोइल इज नोन एज। ए मा छ वाटर कन्टेन्ट, बी मा छ डिग्री अफ सैचुरेशन, सी मा छ
स्याचुरेटेड डेन्सिटी डी मा छ नन। त 1476 को सही उत्तर हुन्छ तपाईको वाटर कन्टेन्ट रेशियो अफ वेट अफ वाटर टु द वेट अफ द सोइल इज नोन एज वाटर कन्टेन्ट। अब 1474 मा के छ द लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट एक्जिस्ट इन ए मा छ स्यान्डी सोइल, बी मा छ साल्टी सोइल अनि सी मा छ ग्रेभल सोइल अनि डी मा छ क्ले सोइल। त 77 को चाहिँ सही उत्तर हुन्छ लिक्विड लिमिट र प्लास्टिक लिमिट एक्जिस्ट हुन्छ क्ले सोइल मा। अब क्वेशन नम्बर 1478 मा के छ टु obtain the grain size distribution हाइड्रोमिटर एनालाइसिस इज एप्रोप्रिएट फॉर ए मा छ पिट्स, बी मा छ सिल्ट एंड क्ले, सी मा छ सैंड एंड ग्रेभल, डी मा छ अल अफ द अबव। त 78 को चाहिँ सही उत्तर कुन हुन्छ डी चाहिँ सही उत्तर हुन्छ टु obtain the grain size distribution हाइड्रोमिटर एनालाइसिस इज एप्रोप्रिएट फॉर सबैको लागि हुन्छ। अब 1479 मा के छ द मोडुलर रेशियो फॉर द डिजाइन पर्पस फॉर M20 कंक्रीट इज टेकन एज मोडुलर रेशियो कति हुन्छ ए मा छ 18.67, बी मा छ 13.33। त 1479 को चाहिँ सही उत्तर हुन्छ 13.33। यसको चाहिँ फर्मुला हुन्छ 280/3 सिग्मा सी। हामीहरुलाई थाहा भएकै कुरा हो 3 सिग्मा सीबीसी। त यसरी चाहिँ मोडुलर रेशियो निस्किन्छ। अब क्वेशन नम्बर 1480 मा के छ In consideration of practical problem, the maximum reinforcement in a column is limited to A मा छ 60%, B मा छ 4%, C मा छ 8%, D मा छ 5%। त 80 को चाहिँ सही उत्तर हुन्छ तपाईको B 4%। अब क्वेशन नंबर 1481 में के छ अ डबली रेनफोर्स्ड बीम इज यूज्ड व्हेन ए मा छ एक्स्ट्रा सेफ्टी फैक्टर इज रिक्वायर्ड, बी मा छ डेप्थ अफ द बीम इज मोर देन द विड्थ, सी मा छ अ लार्ज मोमेंट अफ रेसिस्टेंस इज रिक्वायर्ड, डी मा छ डेप्थ एंड विड्थ अफ द बीम रेस्ट्रिक्टेड। त 1481 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी डेप्थ एंड विड्थ अफ द बीम इज रेस्ट्रिक्टेड। त्यस्तो बेलामा चाहिँ डबली रेनफोर्समेंट बीम इज यूज्ड हुन्छ। अब क्वेशन नंबर 1482 में के छ द एंगल बिट्विन द डायरेक्शन अफ द फेलियर एंड मेजर प्रिंसिपल इज इक्वल टू ए मा छ 90 डिग्री प्लस इफेक्टिव एंगल अफ शेयरिंग रेसिस्टेंस, बी मा छ 90 डिग्री प्लस हाफ अफ द एंगल अफ शेयरिंग रेसिस्टेंस अनि सी मा छ 45 डिग्री माइनस हाफ अफ द एंगल अफ शेयरिंग रेसिस्टेंस अनि डी मा छ 45 डिग्री प्लस हाफ अफ द एंगल अफ शेयरिंग रेसिस्टेंस। तो 1482 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 45 डिग्री प्लस हाफ अफ द एंगल अफ शेयरिंग रेसिस्टेंस। अब 83 को चाहिँ के छ व्हेन द टू वॉल सेपरेटेड बाय अ स्मॉल गैप एंड कनेक्टेड टुगेदर बाय मेटल पिन्स इट इज कॉल्ड ए मा छ पार्टीशन वाल्स, बी मा छ क्याभिटी वाल, सी मा छ डबल वाल अनि डी मा छ नॉर्मल वाल। तो 1483 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी क्याभिटी वाल सेपरेटेड बाय अ स्मॉल गैप। अब क्वेश्चन नंबर 1484 में के छ द डिजाइन अफ अ टिम्बर जॉइंट इज जनरल इज मोस्ट क्रिटिकल इन ए मा छ डिफ्लेक्शन, बी मा छ टोर्सन, सी मा छ बेन्डिङ मोमेन्ट अनि डी मा छ शियर फोर्स। 1484 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए डिफ्लेक्शन। डिजाइन अफ टिम्बर जोइंट इन जनरल इज मोस्ट क्रिटिकल इन डिफ्लेक्शन। यो फ्री अनलाइन प्लेटफर्म द्वारा टेस्ट प्रोभाइड गराउने नेपालको एक मात्रै च्यानल भएकोले यसलाई सपोर्ट गर्न सक्नुहुन्छ र आगामी दिनहरुको लागि म सबै इन्जिनियरिङको सेटहरुको र साथसाथै सब्जेक्ट वाइज पनि हाल्ने कोसिस गर्नेछु। त्यही भएर यो च्यानललाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। अब 1485 मा के छ The temporary structure required to support an unsafe structure or to give support to the building at risk is called A मा छ formwork, B मा छ scaffolding, C मा छ underpinning, D मा छ shoring। तो temporary structure 85 को चाहिँ सही उत्तर हुन्छ shoring D। temporary structure required to support the unsafe structure to give the support to the building at risk is called shoring भन्छ। र underpinning भनेको जब बिल्डिङ दबिसकेको हुन्छ र त्यसलाई चाहिँ माथि उठाउनको लागि चाहिँ underpinning मेथडबाट चाहिँ फेरि चाहिँ तलको चाहिँ बेस बढाएर माथि उठाउने गर्छौं।
अब 1486 मा के छ द एग्रिगेट अफ ए मा छ एंगुलर, बी मा छ राउंडेड, सी मा छ इरेगुलर, डी मा छ फ्लेकी, शेप हैज मिनिमम voids। त 1486 मा कुनमा चाहिँ मिनिमम voids हुन्छ, बी चाहिँ राउंडेड शेपमा हुन्छ। अब 1487 मा के छ एन एग्रिगेट इज सेड टु बी फ्लेकी इफ इट्स लिस्ट डाइमेन्सन इज लेस देन, ए मा छ 2/3 अफ मिन डाइमेन्सन, बी मा छ 3/4 अफ मिन डाइमेन्सन, सी मा छ 3/5 अफ द मिन डाइमेन्सन अनि डी मा छ 5/8 अफ द मिन डाइमेन्सन। त 87 को चाहिँ सही उत्तर हुन्छ 3/5 अफ द मिन डाइमेन्सन। अब 1488 मा के छ द कन्टेन्ट अफ टोटल सोलिड इन ड्रिंकिङ वाटर शैल बी ग्रेटर देन, ए मा छ 100 mg पर लिटर, बी मा छ 500 mg पर लिटर, सी मा छ 1000 mg पर लिटर, डी मा छ 2000 mg पर लिटर। त 88 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 1000 mg पर लिटर। अब क्वेश्चन नंबर 1490 मा के छ अ सेप्टिक टैंक इज वाटर टाइट टैंक वेयर द फ्लोइंग ऑपरेशन टेक प्लेस, ए मा छ सेडिमेंटेशन, बी मा छ सेडिमेंटेशन एंड डाइजेशन अनि सी मा छ डाइजेशन अनि डी मा छ डिकम्पोजिशन अफ अर्गेनिक एंड इनअर्गेनिक मैटर बाय बैक्टेरिया। तो 1489 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी सेडिमेंटेशन एंड डाइजेशन एनाएरोबिक कंडीशन में। अब 1490 में के छ बाय बॉइलिंग वाटर हार्डनेस कैन बी रिमूव्ड इफ इट इज ड्यू टू, ए मा छ कैल्शियम सल्फेट, बी मा छ मैग्नीशियम सल्फेट, सी मा छ कैल्शियम बाइकार्बोनेट, डी मा छ नन। तो 1490 को चाहिँ सही उत्तर हुन्छ कैल्शियम बाइकार्बोनेट। बाय बॉइलिंग अफ वाटर हार्डनेस कैन बी रिमूव्ड इफ इट इज ड्यू टू कैल्शियम बाइकार्बोनेट। अब 1491 में के छ सेप्टिक टैंक इफ्लुएंट इज, ए मा छ क्वाइट क्लियर एंड स्पार्कलिंग, बी मा छ ऑलवेज ओडरलेस, सी मा छ हैविंग द फाइन ऑर्गेनिक सॉलिड विथ हाई बीओडी अनि डी मा छ ब्लैक टेरी लिक्वर विथ अर्देन ओडर। अब 1491 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए क्वाइट क्लियर एंड स्पार्कलिंग। अब क्वेश्चन नंबर 1492 में के छ द रिलेशनशिप बिट्विन द ड्यूटी डी इन एच पर क्यूबिक हेक्टेयर पर क्यूबिक द वाटर, ए मा छ डी इज इक्वल टू 864 बी बाई डेल्टा, बी मा छ डी इज इक्वल टू 8.64 बी बाई डेल्टा अनि सी मा छ डी इज इक्वल टू 864 डेल्टा बाई बी अनि डी मा छ 8.64 डेल्टा बाई बी। तो 1492 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए डी इज इक्वल टू 864 बी बाई डी अथवा डेल्टा इज इक्वल टू 864 बी बाई ड्यूटी। अब 1493 में के छ इन ओपन चैनल फ्लो द वेलोसिटी अफ फ्लो इज डायरेक्टली प्रोपोर्शनल टू, ए मा छ लेंथ अफ द चैनल, बी मा छ डिस्चार्ज अफ द चैनल, सी मा छ बेड स्लोप अफ द चैनल, डी मा छ क्रॉस सेक्शनल एरिया अफ द चैनल। तो 1493 को चाहिँ सही उत्तर हुन्छ तपाईको बेड स्लोप अफ द चैनल अनि 1494 में के छ 1493 में चाहिँ सी हुने भयो। अब 1494 में के छ इफ द बी इज द बेस पीरियड इन डेज, डी इज द ड्यूटी इन हेक्टेयर पर क्यूबिक एंड डेल्टा ऑफ द क्रॉप इज इन मीटर एंड रिलेशन बिट्विन देम इज, यसको चाहिँ सही उत्तर हुन्छ 1494 को चाहिँ सही उत्तर हुन्छ डी इज इक्वल टू 8.64 अनि बी इन्टु डेल्टा हुनु पर्यो किनकि यो डी एकै ठाउँमा छ। यो चाहिँ यसमा के छ डी इज द ड्यूटी इन हेक्टेयर पर क्यूबिक एन्ड डेल्टा इज द क्रॉप हैन। त यसकै सेम टु सेम उ लगाउनु न, त्यही भएर के आउँछ तपाईको यस्तो गर्दाखेरि बी इज इक्वल टू हैन डी इज इक्वल टू यसमा दिएको छ त बी इज इक्वल टू के आउँछ त यसको चाहिँ सही उत्तर कुन हुन्छ डी यसमा दिएको छ 1494 मा। तपाईहरु एकचोटी यो रिलेसनलाई युज गरेर हेर्नु होला र एकचोटी कमेन्ट गर्न सक्नुहुन्छ। अब 1495 मा के छ द टाइप अफ केनाल मीट फर डाइभर्जन अफ फ्लड वाटर अफ अ रिभर इज, ए मा छ रिज केनाल, बी मा छ इनन्डेसन केनाल, सी मा छ पेरिनियल केनाल, डी मा छ पर्मानेन्ट केनाल। 1495 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी इनन्डेसन केनाल। द टाइप अफ केनाल मीट फॉर द डाइभर्जन अफ फ्लड वाटर अफ अ रिभर इज कॉल्ड, बी मा छ इनन्डेसन केनाल। अब 1496 में के छ इफ एल इज द लेंथ अफ द मूविंग vehicle, आर इज द रेडियस अफ द कर्व एंड द एक्स्ट्रा मैकेनिकल विड्थ बी टू बी प्रोवाइडेड ऑन द हॉरिजॉन्टल कर्व, ए मा छ एल बाई आर, बी मा छ एल बाई 2 आर अनि सी मा छ एल स्क्वायर बाई 2 आर, डी मा छ एल क्यू बाई
2r 96 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी l²/2r। अब 1497 मा के छ अकॉर्डिंग टू द नेपाल रोड स्टैंडर्ड 2070 द डिजाइन स्पीड अफ भेहिकल फॉर रोड क्लास सेकेंड इन रोलिंग टेरेन इज ए मा छ 80 kmph, बी मा छ 70 kmph, सी मा छ 60 kmph, डी मा छ 50 kmph। अनि 97 को चाहिँ सही उत्तर हुन्छ तपाईको 80 kmph। अब 1498 मा के छ ब्रिज विथ स्पान मोर देन 6 मिटर लेस देन मोर देन 6 मिटर हैन, अनि देन और इक्वल टू द 20 मिटर इज कल्ड। ए मा छ कल्भर्ट, बी मा छ मेजर ब्रिज, अनि सी मा छ लेस देन और इक्वल टू 20 मिटर भनेको छ, मोर देन 6 मिटर भनेको छ। मिडियम ब्रिज हुन्छ कि माइनर ब्रिज हुन्छ कि मेजर कि कल्भर्ट। तो 1498 को चाहिँ सही उत्तर हुन्छ तपाईको माइनर ब्रिज, र 6 मिटर भन्दा लेस हुँदाखेरि त्यो कल्भर्ट हुन जान्छ। अब 1499 मा के छ a deep and big depression on road is called। ए मा छ कोरुगेसन, बी मा छ लंगिट्यूडनल रड, सी मा छ पोटहोल, डी मा छ क्रैक। तो 1499 को चाहिँ सही उत्तर कुन हुन्छ? सी चाहिँ सही उत्तर हुन्छ, पोटहोल भन्छ। डिप्रेसन अन रोड लङ और बिग भनेको छ नि, डीप और बिग भनेको छ, त्यसलाई पोटहोल भन्छ। अब 1500 मा के छ क्रस सेक्सनल एरिया अफ 20 mm डाया बार इज d²/162.2 लगाउन सक्नुहुन्छ, र जुन आउँछ त्यही हुन्छ। तर यसको चाहिँ 12 mm, 16 mm र 20 mm सम्मको तपाईहरु यादै गर्नु होला। अनि 8 mm देखि लिएर 20 mm सम्मको 1500 को चाहिँ सही उत्तर कुन हुन्छ? सी चाहिँ सही उत्तर हुन्छ, 314 mm²। एकचोटी गरेर पनि हेर्न सक्नुहुन्छ, 400/162 गर्दाखेरि आउँछ। अब 1501 मा के छ क्यूबिक मिटर अफ सिमेन्ट इज इक्विभ्यालेन्ट टू, क्यूबिक मिटर अफ सिमेन्ट इज इक्विभ्यालेन्ट टू 1501 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 10 बैग। अब क्वेश्चन नंबर क्यूबिक मिटर अफ सिमेन्ट इज इक्विभ्यालेन्ट, यसमा चाहिँ भनेको के छ त्यो चाहिँ एकचोटी हेर्नु होला। क्यूबिक मिटर अफ द सिमेन्ट इज इक्विभ्यालेन्ट टू कति क्यूबिक मिटर अफ सिमेन्ट त्यो पनि लेख्नु पर्छ यहाँ। 10 बैग भनेको 50 दाइन 500 केजी हुन्छ। यो पनि याद गर्नु होला। अब 1502 मा के छ द टेक्निक अफ डिटरमाइनिङ द फेयर प्राइस अफ अ भ्यालु अफ अ प्रोपर्टी सच एज अ बिल्डिङ इज। ए मा छ एस्टिमेसन, बी मा छ भ्यालुएसन, सी मा छ स्पेसिफिकेसन, डी मा छ प्रोक्युरमेन्ट। 1502 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी भ्यालुएसन। अब 1503 मा छ द भ्यालु अफ प्रोपर्टी एट द एन्ड अफ अ युजफुल लाइफ पिरियड इज नोन एज। ए मा छ स्क्रैप भ्यालु, बी मा छ सेल्फेज, सी मा छ जंक, डी मा छ बुक भ्यालु। तो 1503 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी सेल्फेज भ्यालु। प्रोपर्टी अफ एट द एन्ड अफ द युजफुल लाइफ पिरियड इज नोन एज सेल्फेज भ्यालु। अब 1504 मा के छ बार चार्ट आर सुटेबल फॉर। ए मा छ माइनर प्रोजेक्ट, बी मा छ मिडियम प्रोजेक्ट, सी मा छ मेजर प्रोजेक्ट, अनि डी मा छ अल अफ द अबव। तो 1504 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए माइनर प्रोजेक्ट। अनि 1505 मा छ द अमाउन्ट रिक्वायर्ड टू बी डिपोजिटेड बाय अ कन्ट्र्याक्टर व्हाइल सबमिटिङ अ टेन्डर एज। ए मा छ फिक्स्ड डिपोजिट, बी मा छ कौशन डिपोजिट, सी मा छ सिक्युरिटी डिपोजिट, डी मा छ अर्नेस्ट मनी डिपोजिट। तो 1505 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी अर्नेस्ट मनी डिपोजिट। अब क्वेश्चन नंबर 1506 मा के छ वेरियस एक्टिभिटीज अफ अ प्रोजेक्ट आर shown on bar chart by। ए मा छ वर्टिकल लाइन, बी मा छ होरिजेंटल लाइन, डी मा छ डट्स, अनि सी मा छ डट्स, अनि डी मा छ क्रसेज। तो 1506 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी होरिजेंटल लाइन्सले चाहिँ त्यहाँ सो गरेको हुन्छ बार चार्टमा। अब 1507 मा के छ इन द FY 072 अनि 073 2072 र 2073 मा भेरियस एक्सिडेंट where occur at there was a heavy loss lives in Nepal among the various airport which of the following is the most dangerous in Nepal। ए मा छ
सुखेटार एयरपोर्ट ताप्लेजुङ, बीमा छ तेन्जिङ हिली एयरपोर्ट सोलुखुम्बु, अनि सीमा छ जुम्ला एयरपोर्ट जुम्ला, अनि डीमा छ जोमसोम एयरपोर्ट मुस्ताङ। यो दुईचोटि सोधिसकेको एयरपोर्टको क्वेसन हो। 1507 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी तेन्जिङ हिली एयरपोर्ट सोलुखुम्बुमा, त्यहाँ चाहिँ हेभी लस भएको थियो। अब 1508 मा छ विन्ड रोज डायग्राम अफ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट इन्डिकेट्स द रनवे इज ओरिएन्टेड एज। त 1508 को चाहिँ सही उत्तर कुन हुन्छ? 1508 को सही उत्तर 02 र 20 हुन्छ। अब 1509 मा के छ? लोड फ्रम a column or wall generally spread out in the form of truncated pyramid whose side slope at an angle of 45 degree which is called A मा छ angle of repose, अनि B मा छ angle of stability, C मा छ angle of failure, D मा छ angle of depression। तो 1509 को चाहिँ सही उत्तर हुन्छ तपाईको D angle of dispersion। load from the column or wall generally spread out in the form of truncated pyramid whose side slope at an angle of 45 degree which is called A मा छ, D मा छ angle of dispersion। अब 1510 मा छ the longest chain line passing through the center of the area is known as A मा छ baseline, B मा छ tie line, C मा छ check line, D मा छ contour line। त 1510 को चाहिँ सही उत्तर हुन्छ तपाईको A baseline longest chain line passing through the center of the area हुन्छ। अब 1511 मा छ in survey a building is an obstacle to A मा छ chaining but not ranging, अनि B मा छ ranging but not chaining, C मा छ both ranging and chaining, D मा छ none। तो 1511 को चाहिँ सही उत्तर हुन्छ तपाईको C both ranging and chaining मा obstacle हुन्छ बिल्डिङ हुँदाखेरि। अब 1512 मा के छ? The whole circle bearing line is 300 degree converted into the quadrantal form is given as कुन हुन्छ? तपाईहरु गरेर पनि चेक गर्नु होला। यो म डिस्क्राइब गरिसकेको छु 31 सेट सम्ममा म 2-3 चोटी डिस्क्राइब गरिसकेको छु। त्यो सेटहरु पनि डिस्क्रिप्सनमा राख्दिन्छु, हेर्नु होला। अब 1512 मा के छ? यसको चाहिँ होल सर्कल बियरिङ दिएको छ, क्वाड्रेंटल बियरिङ मा भनेको छ निकाल्नको लागि। त 360 डिग्री माइनस 300 डिग्री अनि नर्थ वेस्ट हुन्छ, त्यही भएर ए चाहिँ सही उत्तर हुन्छ। अब 1513 मा के छ? द इन्क्लिनेसन बिट्विन द लंगिट्युडिनल एक्सिस अफ अ मैग्नेटिक निडल एन्ड द होरिजोन्टल प्लेन थ्रू इट्स पाइभोट इज कल्ड ए मा छ डिक्लाइनेसन, बी मा छ बियरिङ, सी मा छ एजुम्युथ, डी मा छ डीप। 1513 को चाहिँ सही उत्तर डी हुन्छ, डीप inclination between longitudinal axis and magnetic needle and the horizontal plane through its pivot is called deep। अब 1514 मा छ the function of frog in a brick is A मा छ advertisement of manufacture, B मा छ reduction in weight, C मा छ easy in handling, D मा छ to form a key during laying। तो 1514 को चाहिँ सही उत्तर हुन्छ तपाईको D to form a key during laying। अब 1515 मा के छ? स्नो सेम पेंट is a type of A मा छ सीमेंट पेंट, B मा छ एल्युमिनियम पेंट, C मा छ सेलुलोज पेंट, D मा छ ब्रोन्ज पेंट। तो 1515 को चाहिँ सही उत्तर हुन्छ तपाईको A सीमेंट पेंट। अब 1516 मा छ द constituent of cement which is responsible for all desirable properties of cement is A मा छ डाइक्याल्सियम सिलिकेट, B मा छ ट्राइक्याल्सियम सिलिकेट, C मा छ ट्राइक्याल्सियम एल्युमिनेट, D मा छ टेरा क्याल्सियम एल्युमिनोफेराइट। अनि 1516 को चाहिँ सही उत्तर हुन्छ ट्राइक्याल्सियम एल्युमिनेट इज द कंस्टिट्यूएंट अफ सीमेंट व्हिच इज रिस्पांसिबल फॉर ऑल अनडिजायरेबल प्रॉपर्टीज अफ सीमेंट। अब क्वेश्चन नंबर 1517 मा छ द टाइप अफ बॉन्ड प्रोवाइडेड इन brick masonry for carrying heavy load is called heavy load को लागि 1517 को चाहिँ सही उत्तर हुन्छ तपाईको C इंग्लिश बॉन्ड। अब क्वेश्चन नंबर 1518 मा छ पोइजन्स रेशियो इज द रेशियो अफ A मा छ यंग मोडुलस अफ
2 मोडुलस अफ रिजिडिटी, बी मा छ ल्याटरल स्ट्रेस टु लङ्गिट्युडनल स्ट्रेस, सी मा छ ल्याटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन, डी मा छ ल्याटरल इलुङ्गेसन टु द लङ्गिट्युडनल इलुङ्गेसन। त 1518 को चाहिँ सही उत्तर हुन्छ ल्याटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन। हामी 31 सम्म जुन सेट चाहिँ अपलोड गरेको छु त्यो डिटेल्ड एक्सप्लेनेसन को साथ रहेको छ। त्यो भिडियोको डिस्क्रिप्सनमा म राखिदिन्छु, लिंक तपाईहरुले क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अब इन्जिनियरिङ को सिलेबसमा चाहिँ सब्जेक्ट वाइज एक्सप्लेनेसन को भिडियो पनि हाल्छु। यो सेटहरु कम्प्लिट भइसक्दा 18 साढे 1800 सम्मको यो क्वेशन को सेट रहेको छ, जुन कि सब इन्जिनियरहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो च्यानल सँग निरन्तर बनेर चाहिँ सबै भिडियो हेरेर बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ। यदि प्रेस गर्नुभएछ भने तपाईलाई तुरन्तै नोटिफिकेसन जान्छ कि यो च्यानलमा भिडियो अपलोड भइसकेछ भनेर। हस्त साथीहरु, धन्यवाद। आजको भिडियोमा 1518 सम्म डिस्कस गर्यौं। अब अर्को भिडियोमा फेरि 50 वटा चाहिँ हाल्छु क्वेशन। हस्त साथीहरु, धन्यवाद।